कहाँ छ क्लस्टर यहाँ माथि छ यही छ हेर्नुहोस् यो सियो कन्ट्रोल भल्भ दुईटा हैन पम्पबाट कन्ट्रोल भल्भमा गएको छ त्यो साइड उ यता छ हजुर हैन हैन एउटा कन्ट्रोल भल्भ छ नि त्यो पाइप त्यसमा गएको छ दुईटा एउटा कन्ट्रोल भल्भमा दुईटा पाइप गएको छ पाइप त अनि हैन सर हेर म भन्छु एउटा टी जोइन्ट गरेको छ हैन अनि एउटा पाइप गएको छ अगाडिको कन्ट्रोल भल्भमा अनि दुईटा यहाँ छ त्यो अगाडिको कन्ट्रोल भल्भमा पछाडिको ए पछाडि हो त्यही पछाडि गएको छ एउटा हैन दुईटा छ अगाडिको त्यही छ सर टी जोइन्ट त्यही छ हो जोरा त त्यही छ सर जोरा त त्यही छ सर एउटा गाहा मैले भनिहालेँ नि त एउटा पछाडि कन्ट्रोल भल्भमा गयो एउटा अगाडि कन्ट्रोल भल्भमा गयो यदि टी गरेको छ भने अर्को चाहिँ कहाँ गाहा पत्ता लगाऊ यो त्यो ढाट यार कहाँ उताबाट आउँछ यार उता जाउँ सर त्यो पनि कन्ट्रोल भल्भको ढिक्कैमा गएको छ हुन्छ न यार अब त्यसो भए स्टियरिङ भल्भमा हेर स्टियरिङ बलमा हेर्ने तीबाट देखिन्छ सुतेर मोबाइलले हेर्दै हेर्दै जाऊ एउटा चाहिँ स्टियरिङ भल्भमा गयो स्टियरिङ बल त स्टियरिङ बल हेर्ने स्टियरिङको लागि त पम्प त छुट्टै छ नि पम्प होइन त्यही हो के को पम्प हुन्छ त्यो भल्भ हो तिमीले भनिरहेको स्टियरिङ भल्भ भन्छ क्या त्यसलाई त्यसमा त छुट्टै गएको छ नि कहाँबाट गएको छुट्टै यहाँ ट्याङ्कबाट जाँदैन जाँदैन जुलुम भइसक्यो यार